चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 27 सञ्चालित मेघौली साना सहरी खानेपानी तथा सरसफाई परियोजनालाई दिगो रूपमा सञ्चालनमा ल्याउन विद्युतको विकल्पमा सौर्य प्लान्ट जडान गरिएको छ। 100 किलोवाटको सोलर प्लान्ट जडान गरिएपछि मासिक करिब 90,000 लाग्ने गरेको बिजुलीको बिल अहिले 25,000 झरेको छ। हाल हामीले 1859 घर धरिमा खानेपानी सेवा उपलब्ध गराएका छौँ र हामीले हाम्रो सेवा क्षेत्र अन्तर्गतमा जति पनि घरधुरी सङ्घमा पानी खानेपानी उपलब्ध गर्न सकिएको थिएन त्यसलाई पनि उपलब्ध गराउने उद्देश्यका साथ भरतपुर महानगरपालिका वडा नम्बर 27 सहकारी गरेर र वडाको सहयोगमा पनि हामीले सेवा क्षेत्र अन्तर्गत सम्पूर्ण घरधुरीमा पानी पुर्याउने उद्देश्यले जुन एउटा कार्यक्रम ल्याएका छौँ। 1,51,68,996 रुपैयाँ कुल लागतको सौर्य प्लान्टमा क्लिनिक नेपाल संस्थाको तर्फबाट 1,09,40,827 र नगर विकास परिषदका तर्फबाट अनुदान स्वरूप 54,00,000 रुपैयाँ सहयोग प्राप्त भएको हो। खानेपानी परियोजनासँगै अहिले सौर्य ऊर्जा उत्पादनको काम समेत सुरु गरिएपछि भरतपुर महानगरपालिका वडा नम्बर 26, 27 र 28 खानेपानीको समस्या समाधान मात्रै भएको छैन, यो परियोजनाको भविष्य पनि दिगो र सुनिश्चित भएको छ। यस क्षेत्रका विभिन्न समाजसेवीको नेतृत्वमा यो सञ्चालन भइरहेको अवस्थामा एडिबीबाट पनि हामीले केही अनुदान र ऋण लिएर काम गरिराखेका थियौँ। एडिबीको ऋण तिर्न चाहिँ साह्रै कठिनाइ परेको बारम्बार चाहिँ हामीले देख्दै आयौँ। साथै समितिका अग्रजहरूले पनि त्यसको लागि गुनासो क्लिनिक नेपालमा राख्दै आउनुभएको अवस्था थियो। महानगरका 3 वडाका 1,859 घरधुरीको खानेपानीको समस्या अहिले समाधान भएको छ। विगतमा बाध्यताले दूषित खानेपानीको प्रयोग गर्न बाध्य, स्थानीयले शुद्ध पानी पिउने सुविधा पाएका छन्। यो आउनुभन्दा पहिला हामीलाई पानीको साह्रै समस्या थियो। हामीलाई भन्दा पनि यो तल तेलबली साइडकोलाई अति नै समस्या थियो, हामीलाई पनि गाह्रै थियो। अहिले यो आइसकेपछि अति सजिलो भयो। यस क्षेत्रमा खानेपानी परियोजना सञ्चालनले उज्यालोसँगै शुद्ध पानीको सुविधा प्राप्त भएको छ। दिगो विकासको अवधारणा अनुसार जडित प्लान्टले समग्र ओडाको दिगो विकासका लागि समेत सघाएको छ। अब विशेषतः यो क्षेत्र अब विभिन्न कारणले गरिबी सबै कारणले पिछडिएको क्षेत्र हो, तथापि चेतनाको स्तरले अब मेघौली गाविस मैले अघि भनिहाल्नुभयो हुँदैखेरि यहाँ खानेपानीका समस्याहरू थिए, शौचालयका समस्या थिए। त्यो अवस्थामा क्लिनिक नेपालका अध्यक्ष हरि भण्डारीजीसँग हाम्रो वार्ता भइरहन्थ्यो, कुराकानी भइरहन्थ्यो। त्यो हुँदाहुँदै पछाडि चाहिँ के भयो भने मेघौली क्षेत्रमा खानेपानी अलिकति कहीँ कहीँ अशुद्ध देखियो भन्ने कुरा रिपोर्ट आयो। वैकल्पिक ऊर्जाको रूपमा सौर्य ऊर्जालाई लिइएको छ। वैकल्पिक ऊर्जा सौर्य ऊर्जाको माध्यमबाट वडामा सञ्चालित सहरी खानेपानी आयोजनालाई समेत सघाउ पुगेको छ। विद्युतीय खर्च भन्दा पनि कम खर्च आउन थालेपछि यसलाई नमुनाको रूपमा हेरिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा हेमराज रिमालको साथमा मुकुन्द भूषाल, चितवन।